अनलाइन टीवी नेपालमा यहाँलाई स्वागत छ। अरुबेला माइती देश नेपाल आउन चाडबाड र पारिवारिक जमघट पर्खनु पर्दथ्यो नेपाली चलचित्र क्षेत्रकी नायिका विपना थापालाई। तर यसपटक स्थानीय तहको निर्वाचनले नायिका थापालाई भारतको मथुराबाट नेपाल तानेको छ। विपना शनिबार नारायण नगरपालिकामा काङ्ग्रेसको पक्षमा चुनाव प्रचार प्रसार गर्ने क्रममा देखिएकी छन्। हामीसँग कुरा गर्दै उनले भनिन्, हाम्रो परिवार नै राजनीतिक हो, म जनआन्दोलनमा लागेकी कलाकार पनि हुँ। त्यो बेला साई परिवारबाट धम्की आउँदा पनि विचलित भइन। उनका हजुरबुबा 2015 को आम निर्वाचनमा काठमाडौँमा सांसद पदमा विजयी भएका थिए। बुबा ओम विक्रम थापा पञ्चायत कालमा पटक पटक प्रधान पञ्च बन्न सफल भए। यसपटक 36 वर्षीय बहिनी बासना थापा दैलेखको नारायण नगरपालिकामा उपमेयरको पदमा स्थानीय तहको निर्वाचनमा प्रतिस्पर्धा गर्दैछिन्। विपनाले बहिनीको लागि भोट माग्ने हामीसँगको कुराकानीमा बताएकी छिन्। यस्तै रमाइला अनि सूचनामूलक भिडियो हेर्नको लागि तपाईँले हाम्रो च्यानल अनलाइन टिभी नेपाल सब्सक्राइब गर्न नबिर्सिनुहोला।